हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुले ब्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुको सामु अर्को नयाँ छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ वर्स्ट मोबाइल अन्डर 20K को लिस्ट लिएर उपस्थित भएको छु, अथवा लिनै नहुने 2021 सुरु भइसक्यो होइन। 2021 चाहिँ लिनै नहुने फोनहरूको बारेमा कुरा गर्नेछु होइन। अब चाहिँ भिडियो स्टार्ट गरिदिउँ है त। सुरुमा चाहिँ हामी स्यामसङकै कुरा गरौँ होइन। स्यामसङको चाहिँ यम इलेभेन भन्ने तपाईँहरूलाई पनि थाहा होला। यम इलेभेन चाहिँ लिने सोच गर्दै हुनुहुन्छ भने चाहिँ त्यो सोच चाहिँ परिवर्तन गर्नुहोस् भन्न चाहन्छु। जुन चाहिँ 1.5-2 वर्ष पुरानो चिपसेट स्न्यापड्रागन 450 रहेको छ, 4 सिरिजको प्रोसेसर, त्यसै त नराम्रो होइन। त्यहीमाथि पनि अझ पुरानो प्रोसेसर भने चाहिँ कस्तो होला, अब अप्टिमाइजेसन के कस्तो हुन्छ त्यो तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ होइन। अनि त्यसै गरी 3/32 GB भेरियन्टको प्राइस नै 17,890 अथवा 18,000 समथिङमा पाउनुहुन्छ। अझ लन्च हुँदा चाहिँ अझ 1,000 जति बढी नै थियो, 18,000-19,000 कतिमा लन्च गर्थ्यो होइन। तर अहिले चाहिँ अलिकति भए नि घटेको छ, तर घट्दा पनि यो प्राइसमा पनि न ठिक छैन। किनभने डिस्प्ले पनि TFT डिस्प्ले रहेको छ क्या, आइपिएस नि रहेको छैन। आइपिएस भन्दा पनि तलको डिस्प्ले भनेपछि कस्तो होला होइन, आइपिएस HD प्लस डिस्प्ले। यो प्राइस रेन्जमा त तपाईँले त रेडमीको तर्फबाट त फुल HD डिस्प्ले नै पाउनुहुन्छ होइन, यताउता हुन्छ। एउटा ठिक भनेको चाहिँ 5000 mAh को ब्याट्री चाहिँ रहेको छ, तर त्यति ब्याट्री हेरेर मात्रै चाहिँ म चाहिँ लिनु चाहिँ अलिकति पनि भन्दिनँ। 4 सिरिजको प्रोसेसर रहेको छ, अनि अप्टिमाइजेसन नै राम्रो भएन भने ब्याट्री मात्रै ठुलो दिएर मात्रै नि के काम गर्नु होइन। अब स्यामसङको यम इलेभेनको त कुरा गरियो होइन, तर स्यामसङको नयाँ नयाँ लन्च भएको मोबाइल पनि यो लिस्टमा चाहिँ पर्न सफल भएको छ। कङ्ग्रेचुलेसन स्यामसङ M02S, कङ्ग्रेचुलेसन होइन स्यामसङलाई चाहिँ। जुन चाहिँ लगभग यम इलेभेन र यम 02S चाहिँ फिचर्सहरू चाहिँ लगभग सेम, त्यही या TFT डिस्प्ले, अनि त्यसै गरी स्न्यापड्रागन 450, 5000 mAh ब्याट्री लगभग सेम नै रहेको छ। यो पनि नलिनु नै भन्न चाहन्छु, किनभने प्रोसेसर नै यस्तो नराम्रो छ भने होइन। अरू अप्सन पनि रहेको छ 15,000 रेन्जमा, अरू मोबाइलहरू तपाईँले थुप्रै पाउनुहुन्छ। त्यसै कारणले यो M02S पनि, यदि M02S को चाहिँ अनबक्सिङ चाहिन्छ भने चाहिँ तपाईँहरू मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। यही नराम्रो भएर चाहिँ मैले M02S को चाहिँ अनबक्सिङ पनि गरेको छैन। त्यसै गरी ओप्पोको कुरा गर्दा चाहिँ ओप्पोको A12 अनि A15 रहेको छ होइन। ओप्पो A12 को सुरुमा कुरा गरौँ। A12 चाहिँ अलिकति पुरानो भयो भने A15 चाहिँ भर्खरै लन्च भएको, भर्खर लन्च भएको मोबाइल हो, तर त्यो पनि ठिक त अलिकति पनि छैन होइन। A12 को कुरा गर्नुपर्दा चाहिँ P35 प्रोसेसर पाउन सक्नुहुन्छ, हिलियो P35, जुन चाहिँ त्यही 1.5-2 वर्ष पुरानो प्रोसेसर होला होइन। 4230 mAh को ब्याट्री, अनि 3GB 32GB भेरियन्टको प्राइस चाहिँ 17,590 रहेको छ। 13+2 MP क्यामेरा, अनि फ्रन्टमा 5 अथवा 8 MP कति मेगापिक्सलको क्यामेरा छ। यति हेर्दा चाहिँ तपाईँलाई कुन फिचर्स चाहिँ ठिक लाग्यो त 17,590 यति भनेपछि तपाईँ बुझ्नुहुन्छ होला। यो पनि मैले सजेस्ट गर्न मिल्ने चाहिँ मोबाइल हुँदै होइन। अब ओप्पो A12 को पनि कुरा गर्न हाल्यो। ओप्पो A15 को कुरा गर्दा सेम सक्सेसर र तर प्रोसेसर चाहिँ सेम, त्यही P35 प्रोसेसर नै रहेको छ, अनि सेम ब्याट्री 4230 mAh ब्याट्री, 10W चार्जिङ सपोर्ट, माइक्रो USB सपोर्ट होइन, माइक्रो USB रहेको छ चार्जिङ पोर्ट पनि। अनि एउटा अलिकति बढाएको भनेको चाहिँ एउटा म्याक्रो अथवा जे भने पनि म्याक्रो क्यामेरा, 13+2+2 MP क्यामेरा बनाएर चाहिँ 3GB 32GB भेरियन्टको प्राइस 18,590 HD+ डिस्प्ले। के को लागि लिनुहुन्छ यो फोन चाहिँ, यो चाहिँ केमा सक्सेसर भयो? त्यही एउटा 2 MP क्यामेरा दिएर सक्सेसर भन्न मिल्छ त। ओप्पोको A12 A15 लिने सोच गर्दै हुनुहुन्छ भने त नलिनु नै, एकदम डाइरेक्टली भन्न चाहन्छु होइन, नलिनुहोस् नै भन्न चाहन्छु। अब भिभोको चाहिँ सुरुमा भिभो Y11 को कुरा गरौँ होइन। लगभग मोबाइल त अलिक पुरानो नै हो, 2021 चाहिँ लिन चाहिँ अलिकति पनि उचित नै छैन। यसको कुरा गर्नुपर्दा चाहिँ स्न्यापड्रागनको 439 प्रोसेसर रहेको छ सुरुमै होइन, अनि त्यसै गरी 13+2 MP ब्याक क्यामेरा, 8 MP फ्रन्ट क्यामेरा, HD+ डिस्प्ले, 3GB 32GB भेरियन्ट, 5000 mAh ब्याट्री, 10W नर्मल माइक्रो USB, 3GB 32GB भेरियन्टको 18,590 के को लागि लिनुहुन्छ त यो चाहिँ? अप्सन त छैन होला यसको लागि लिन्छु भन्ने त केही सोचै छैन होला। त्यति ब्याट्री हेरेर त ब्याट्री त अहिले त 6,000 त 13,000 कै फोनमा नि आउँछ के,
यति ब्याट्री चाहिँ हेर्दै नहेर्नु नै भन्छु म होइन, अरू के छ र प्रोसेसर त्यस्तै भयो, क्यामेरा त्यस्तै भयो। 18,590 भनेपछि 17,000 तपाईँले रेडमी 9 3GB 32GB भेरिएन्ट पाउन सक्नुहुन्छ। कारणले पनि यो पनि सजेस्ट गर्नै नमिल्ने फोन रहेको छ होइन। अनि त्यसै गरी अब भिभोकै अर्को कुरा गर्दा चाहिँ Y91C 2020 एडिसन 15,000 2GB 32GB हिलियो P22 अनि ब्याकमा 13 MP मेन क्यामेरा, फ्रन्टमा 5 MP फिङ्गरप्रिन्ट त त्यो त हुने कुरै भएन होइन। अनि 4030mAh ब्याट्री, 10W चार्जिङ, माइक्रो USB, 2GB 32GBलाई 14,999 के लिनुहुन्छ त तपाईँ आफै सोच्नुहोस् अनि विचार गर्नुहोस् होइन। अब लगभग यही नै रहेको छ होइन, 6 मोबाइलहरू चाहिँ योभन्दा बढी चाहिँ कुनै मोबाइल चाहिँ तपाईँहरूले युज गरेर अह यो पनि त्यस्तो राम्रो त होइन भन्ने कुनै मोबाइल अन्डर 20Kमा चाहिँ होइन, यो 2021 चाहिँ लिनै नहुने मोबाइल चाहिँ कुनै तपाईँहरूले सजेस्ट गर्नु छ भने चाहिँ कुन कुन सजेस्ट गर्नुहुन्छ योभन्दा बाहेक, अनि यो लिस्ट चाहिँ कुन ठिक छ त होइन। यो लिस्ट अब मैले बनाएको लिस्ट पनि त्यस्तो राम्रो हुन्छ भन्ने हुँदैन, तर मैले चाहिँ एकदम खोजेर होइन सबै मोबाइलहरूको हेरेर चाहिँ अरू अरू मोबाइलहरू पनि रहेको छ भर्खर भर्खर लन्च भएको उता कहाँ बङ्गलादेशी कम्पनी सिम्फोनीले पनि नेपालमा लन्च गरेको छ, तर त्यो त फेमस नै छैन त होइन। त्यसको बारेमा बनाएर झन् टाइम वेस्ट के गर्नु होइन, बरु यति स्यामसुङ ओप्पो भिभो त सबभन्दा चल्ने नै नेपालमा स्यामसुङ ओप्पो भिभो नै हो होइन। त्यसैको नराम्रो नराम्रो फोनको बारेमा भनेपछि त्यो बाहेक अरू फोन लिने अप्सन हुन्छ भनेर चाहिँ यो भिडियो बनाएको, भिडियो अलिकति लामो भयो होला त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ होइन। यदि भिडियो मन पऱ्यो भने अनि त्यसै गरी गिभअवेमा पार्टिसिपेट हुनुभएको छैन भने गिभअवेको भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यही नै रहेको छ। यदि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ अर्को भिडियोमा भेट हुने नै छ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।